विदेश में एकदम दुख करने हमारे नेपाल दाजुभाइहरु में समर्पित है फिर हई तिर्खाहरु संगाली पानी बनाउँदैछु आफै जले रही रा खानी बनाउँदैछु क्लासिकल पारामै हुन्छ होला लाइक वरिपरि मान्छे राखेर म बिचमा नाच्ने त्यस्तो हुन्छ होला सोचेको थिएँ मैले अब बिहे त पछि सबैले गर्नै पर्छ हेर्नु एक न एक दिन आउँछ हुन्छ अब म त स्याड छु नि त अब मेरो हस्बेन्ड जाँदै हुनुहुन्छ अब म कसरी बस्ने होला हाँस्दिनँ हाँस्नु पनि मन थिएन मलाई त्यतिखेर होइन दिलमै थिचेर राख छिट्टै फर्की आउँछु म छिट्टै फर्की आउँछु म मुटु थिचेर राख छु फोटो छ जिन्दगी फोटो खिचेर राख सुरुमा मेरो हार्ट फेल झट्टै भएको थियो नदी हेर्छु त्यत्रो ठुलो छ त्यस्तो डुङ्गामा अहिलेसम्म म चढेको पनि थिइनँ अनि सुरुमै के डर देखाइदिनु भयो भने यहाँ त पोजिसनमा बस्नुपर्छ यताउता गऱ्यो भने त बिचमै पल्टिन्छ गहिरो छ नदी मरिन्छ अब खुट्टा यस्तो दुख्यो त्यो निस्किने बित्तिकै म त घोप्टोबाट रुन थालेँ साइत गरेर जाऊ नमस्ते यहाँलाई स्वागत छ इन्टरटेन नेपाल र मजाको टिभीमा र आज हामीसँग देखिसक्नु भएको छ छोटो छ जिन्दगीको जोडी हुनुहुन्छ यो गीत चाहिँ पछिल्लो समयमा युट्युबमा भू पाण्डेको युट्युब च्यानलबाट आएको छ र यो गीत यति धेरै सुमधुर छ यति धेरै मिठो छ यो गीतलाई चाहिँ जतिले सुन्नु भएको छ उत्कृष्ट प्रतिक्रिया मिलेको छ र उषा उप्रेती हुनुहुन्छ होइन सीमा भनेर चाहिँ सीमा सायद सीमा नै हो के अरे सकिगुनीमा सिर्जना यस सिर्जना ककरोच कि गर्लफ्रेन्ड भनेर चाहिँ एकदमै होइन धेरैले माया गर्नुभएको थियो अनि अहिले चाहिँ भुपु र के अरे उषाको चाहिँ जोडी जमेको छ त्यो पनि छोटो छ जिन्दगीबाट के छ छोटो छ जिन्दगी फोटो खिचेर राख लकडाउनमा कतिवटा फोटो खिच्नुभयो तपाईँले खै खिच्दिने मान्छे त छैन अब आफै कति खिचे नगर्नु मेरो स्टोरेज फुल भइसक्यो आफ्नो मात्रै फोटो होला नि त्यसमा आफ्नो फ्यामिलीको सबको अनि भुपु सर कस्तो भइरहेको छ लकडाउन तपाईँको लकडाउन रमाइलै भइरहेछ बस्दा बस्दा वाक्कै भइरहेछ तपाईँहरूको छोटो छ जिन्दगी फोटो खिचेर राख दुईजना जोडी कसरी जोडी जुड्न गयो दुईजनाको यस्तो अब जस म्युजिक भिडियो बनाउने हाम्रो स्टोरीहरू तयारी हुँदै गर्दा चाहिँ कसरी गर्ने के गर्ने भन्ने कुरा आइरहेको थियो आजै भनिदियो मिडियाबाटै अब मोनिका खतिवडा थिएटर आर्टिस्ट हुनुहुन्छ उहाँसँग गर्ने कुरो थियो पछि एउटा यो अचम्मक समयको छ है उसालाई पनि थाहा छैन कुरा चाहिँ म पनि अब ध्यान दिएर सुन्छु मलाई थाहा छैन उहाँसँग लगभग 5-6 महिनादेखिको तयारी हो होइन लास्टतिर अब सुटिङमा जानुभन्दा 10 दिन अगाडितिर उहाँले चाहिँ बिहे गर्नुभयो क्या र बिहे गर्नुभयो बिहे गरिसके पछाडि एक दुईवटा सिनहरू चाहिँ उहाँलाई अलिक गाह्रो भयो समथिङ के भयो पछि चाहिँ मलाई भन्न चाहिँ गाह्रो भइरहेछ तर म नसक्ने भएँ जस्तो कुरा गर्नुभयो त्यस पछाडि म यस्तो खोजीमा लागेँ होइन अनि भरत छिटोला दाईको गीत आउँदै गर्नु अनलाइनमा समथिङ के गीत छ ऊ त्यसमा फिचर भएर त्यो हेरिसके पछाडि चाहिँ मैले नै उसलाई चाहिँ यो गीतको लागि चाहिँ प्रपोज गरेको बनाउनु त्यो प्रपोज आउँदाखेरि उसाले के भन्नुभएको थियो उषा मलाई सुरुमै भुप दाईले चाहिँ फोन गर्नुभएको थिएन मलाई सागर भट्ट दाईले गर्नुभएको थियो होला सुरुमा तपाईँले गर्नुभएको थिएन जस्तो लाग्यो मैले अहिले कहाँ हेर्नु कि वाट्सएपमा गीत पठाउने मै हो स्टार्टिङमा पछि हो कि अगाडि हो मैले बिर्सेँ सुरुमा गर्दा के कुराकानी भएको थियो नि बिर्सेँ मैले के भन्नुभएको थियो मैले गीत पठाएँ होइन एउटा काम गर्नु छ एउटा काम गर्नु छ सम्झे क्लासिकल पाराको गीत छ यताउता भन्नुभयो गीत पठाउनु भयो म चाहिँ ल के पो डान्सिङ नम्बर होला क्लासिकल भनेपछि त अब नाच्न त एकदम एक्साइटेड मैले त्यही हो अनि गीत सुने गीत एकदम राम्रै थियो होइन अब मतलब त्यो
डिफरेंट क्लासिकल पारामै हुन्छ होला, लाइक वरिपरि मान्छे राखेर म बिचमा नाच्ने त्यस्तो हुन्छ सोचेको थिएँ मैले, तर तर होइन नानु स्टोरी बेस्ट हो भन्नुभयो त्यसपछि म त ला अब के गर्ने गर्ने भयो। तर मैले एक दुई दिनपछि डिसिजन दिएँ, ठिकै छ नि त आजसम्म गएर खिच्ने हो यता त्यता भन्नुभयो, अनि अब त्यस्तो टाढा म गएको पनि थिइनँ कहिले, अनि प्लस हाम्रो सागर दाई पनि सँगै जाँदै हुनुहुन्थ्यो, नानु राम्रै छ बुबु दाई राम्रो भन्छ काम गर्नु टिम मिलेर भनेपछि ल ठिकै छ जाउँ न त भनेर अनि म गएँ। कस्तो प्रतिक्रिया पाउनु भएको छ? उसालाई डिफ्रेन्ट लुक पनि पाएको छौँ होइन, विवाहित एउटा भनौँ न विवाहित लुक्समा हुनुहुन्छ सुदूरपश्चिमको है, एउटा अविवाहित महिलालाई उषालाई होइन सिर्जनालाई भनौँ न सकेको निको सिर्जनालाई ल ल उसै उसै ठिक ल कस्तो हुँदो रहेछ त्यो फिलिङ्स चाहिँ कस्तो आउँदो रहेछ त्यो अब बिहे त पछि सबैले गर्नै पर्छ हेर्नु एक न एक दिन आउँछ आउँछ, तर त्यस्तो त्यति धेरै पनि कस्तो फिल भयो भनौँ भने त्यो त्यत्रो त्यो सुदूरपश्चिममा गएर त्यहाँको मान्छेहरूको लाउने खाने सबै थोक हेरेर होइन त्यहाँको ट्रेडिसनहरू हेरेर म पनि त्यसमै घुलमिल हुँदा एकदम राम्रो चाहिँ राम्रो लाग्यो। अब त्यो ड्रेसहरू जस्तो त्यहाँ देख्नु भएको छ नि त्यो बर्को ओढ्ने त्यो ड्रेसहरू त्यस्तो मैले कहिले लगाएको पनि थिइनँ, म त्यत्रो टाढा पुगेको पनि थिइनँ, त्यहाँको मान्छेको बोलीचालीहरू एकदमै एकदमै मन पऱ्यो मलाई, मेरो एक्सपिरियन्स राम्रो भयो। त्यो तपाईँहरूको चाहिँ एउटा सिन छ क्या, छोटो छ जिन्दगी फोटो खिचेर राखेको त्यो एउटा एउटा फोटो स्टुडियो निर पुग्नुहुन्छ अनि त्यहाँनिर फोटो खिच्नुहुन्छ नि अनि यति टाढो उभिने क्या त्यो सतर्क भएर यस्तो स्टेटमा। अब म त स्याड छु नि त, अब मेरो हस्बेन्ड जाँदै हुनुहुन्छ, अब म कसरी बस्ने होला, हाँस्दिनँ हाँस्नु पनि मन थिएन मलाई त्यतिखेर होइन, अब त्यही बेसिसमा थियो अनि अब त्यही हो भनौँ। तपाईँले त्यसरी फोटो खिच्नु भएको छ त्यो क्यामरामा त्यो रिलवाला क्यामरामा? थिएन थिएन कहिले पनि थिएन, त्यही हो तपाईँले भने चाहिँ बिहान र साँझ खिच्नुपर्छ चिटिक्क मुखसुख धोएर खिच्नुपर्छ भने त्यो क्यामराको अनुभव गर्नु पाउनु भएन पाइन रिल जल्छ होइन पहिलोचोटि तपाईँले सुन्नु होला त्यहाँनिर गएर त्यो क्यामरा रिलबाट क्यामरा खिचिन्छ मलाई सागर दाइले भन्नुभएन नानु यसो गर्नुपर्छ, अनि त्यसपछि यो गएपछि खोइ कुन कुन कलरमा धुलाएर ल्याउनु भएको थियो के परे, मैले त्यो कलरवाला चाहिँ मैले लगेँ ब्ल्याक एन्ड व्हाइट तपाईँसँग छ होला त्यो फोटो मैले राखेको छु। हजुर तपाईँ स्टुडियोमा गएर खिच्नु भएको थियो नि तपाईँहरूले चाहिँ स्कुलमा पढ्दाखेरि छ नि कति धेरै मेमोरिज त त्यसरी लाइक मम्मीले अब स्कुल ड्रेसमा भयो होइन अब के पो आफ्नो बच्चाहरूको त्यो मेमोरी कलेक्ट गर्ने त सबै आमाबाउको सपनै हुन्छ नि त, अनि मम्मीले रेडी बनाइदिने अनि त्यो फोटो स्टुडियोको शिखर फोटो स्टुडियो इलाममा छ होइन, म जन्मेको इलाममै हो, एसएलसी मैले त्यहीँबाट दिएँ अनि त्यो डिफ्रेन्ट बेसिसमा खिचेको छु कि फोटो हामीले अब फ्यामिली अब मदर्स डे भयो मदर्स डेमा गएर ल स्टुडियोमै खिचौँ अनि फ्रेम बनाएर राख्नुपर्छ भनेर त्यसरी कति धेरै खिचाएको छ, अलिकति मेकअप अलिअलि क्रिम पाउडर लगाइदिएर लजौँ हिँड नानी फोटो खिचेर ल मम्मीलाई नै एक्साइटेड हुनुहुन्थ्यो कि मम्मी नै एकदम हो त्यसरी फोटो खिच्नमा, धेरै छ त्यस्तो मेमोरिजहरू त स्टुडियोमा। कुनै कुनै फोटोहरू यस्तो छ जुन फोटो हेर्दाखेरि अलिक एकदमै लाज लाग्ने हाँस उठ्ने छ त्यस्तो पनि त्यो त भन्न मिल्दैन छ न त त्यस्तो धेरै छ छोरा मान्छे बनेर खिच्नु भएको छ कि अहिलेसम्म त्यस्तो त छैन, सानो बच्चामै कपाल नपलाउँदा त त्यस्तै नै देखिन्छ सबैलाई त्यो एल्बमहरूमा छ कुनै कुनै उसर तपाईँ चाहिँ छोरी मान्छे बनेर खिच्नु भएको छैन सानोमा दिदीको लुगाहरू लगाएर होइन क्रिम पाउडरमा छैन त्यस्तो छैन। तपाईँले चाहिँ त्यो रिलबाट क्यामराबाट खिच्नु भयो त फोटो? म चाहिँ खिचेँ त्यो क्यामरा जुन हामीले यो गीतमा युज गरेका छौँ नि एसएलसी दिने बेलाभन्दा अगाडि मेरो पकेट खर्च जुटाउने त्यही क्यामरा हो खासमा चाहिँ खासमा मैले त्यो मेरो बुवाले किनिदिनु भएको क्यामरा हो त्यो मैले अब एकदमै माया लागेर राखिरहेको छु र गीतमा पनि युज भयो एकदम खुसी पनि लाग्छ कि कहिलेकाहीँ चाहिँ मैले भने त रिलहरू अब चाहिँ अब अलिकति लकले साथ दियो भने चाहिँ 35-40 पनि फोटो स्न्याप हान्न मिल्थ्यो होइन अनि कहिलेकाहीँ चाहिँ ब्याड लक त्यस्तो हुन्थ्यो 30-32 पनि रिल सकिन्थ्यो क्या त्यस्तो हुन्छ अलिकति घाटा लाग्थ्यो होइन अनि त्यस्तो मैले पुरा चौधरी गाउँ थियो हाम्रो किराना पसल थियो अनि किराना पसल हुँदाखेरि यसो ढोका लगाएर चौधरी गाउँ गएर फोटो खिच्थेँ कि त्यही क्यामराले त्यस्तो रमाइलो पलहरू छ। र तपाईँको यो गीतमा चाहिँ सायद जाडो महिनामा खिच्नु भएको थियो अरे होइन अनि त्यसमा चाहिँ त्यो डुङ्गा चढ्ने थियो उसालाई कतिको डर लागेको थियो सुरुमा मेरो हार्ट फेल झर्दै भएको थियो
नदी हेर्छु त्यत्रो ठुलो छ, त्यस्तो ढुङ्गामा अहिलेसम्म म चढेको पनि थिइनँ। अनि सुरुमै के डर देखाइदिनु भयो भने यहाँ त पोजिसनमा बस्नुपर्छ, यताउता गऱ्यो भने त बिचमै पल्टिन्छ, गहिरो छ नदी, मरिन्छ। अब मैले त भने पनि म गर्दिनँ, म जाँदिनँ यसमा, त्यहाँ झरिन्छ नि म जाँदिनँ। फेरि त्यो ढुङ्गा पनि फुटिसकेका थियो कि, त्यो पानी छिर्थ्यो त्यहाँबाट, अनि त्यही माथि त घोडा मारेर बस्नुपर्ने, पानी त्यस्तो चिसो। अनि ल नानु चिन्ता नल्याउ, यदि झरिहाल्यो भने पनि हामी पौडी खेल्न सक्छौँ, चिन्ता जानु, पोजिसनमा बस्नु भयो अनि मात्र म गएको हो। हामी सबै पुरा स्ट्यान्डमै बसेको क्या, अब केही गरी ढल्केर नानी चिप्लेर लड्यो भने त हामी जानु पऱ्यो नि त, होइन? त्यस्तो भएर पुरा उसलाई कन्फर्म गराएर होइन फकाएर, ल तिमीलाई केही हुँदैन, तिमी केही गरी लडिहाल्यो भने हामी सबै गर्दिनलाई बसाइहाल्छौँ, टेन्सन मान्नु पर्दैन भनेको क्या, बल्ल उसले मानेको। भनेपछि त्यहाँनिर उसार रुको पनि कुरा मैले सुन्नमा आएँ त्यहाँनिर चाहिँ सबैले सुरुमा त होइन यो के पो क्यामराको लागि रोइ रोइरह होला जस्तो लागेको, तर म साँच्चीकै रुको थिएँ। त्यसपछि सबजना डराएर, नानी के भयो के भयो, त्यो नदीको पानी यस्तो चिसो थियो। फेरि मेरो सानोमा खुट्टा भाँचेको हो, मेरो खुट्टा दुखिरहन्छ कि, अनि त्यो नाउमा त्यसै नाउ टुटेर त्यस्तो पानी छिर्थ्यो त्यहाँनिर, अब घोडा मारेर बस्नुपर्ने, बिचमा गएर आयौँ त्यहाँनिर आधीभन्दा बेसी पानी आइसकेको थियो कि, मेरो खुट्टा यस्तो दुख्यो यस्तो दुख्यो, त्यो निस्किने बित्तिकै म त घोप्टोबाट रुन थालेँ। अनि फेरि सुरुमा कसरी बस्न गरेँ होइन, यति बजी नउठेपछि नानी के भयो के भयो, यसरी उठाएर हेर्दा त रुएर त्यति अनुभव गरेको, त्यति दुःख गरेको गीत साँच्चीकै राम्रो बनेको छ, र जतिले हेर्नु भएको छ यति राम्रो मेसेजहरू आएको छ, यति धेरै राम्रो कमेन्ट आएको छ। उसालाई चाहिँ पर्सनली कस्तो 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 मेसेजहरू आएको छ? मलाई अरू म्युजिक भिडियोहरू भन्दा यसमा तिम्रो राम्रो गरेको छौ, एक्टिङहरू पनि तिमीले राम्रो गरेको छौ, सबै राम्रो गरेको छु, तिम्रो सबभन्दा बेस्ट लागेकै यही हो भनेर प्रतिक्रिया आएको छ मलाई चाहिँ। बुबु सर तपाईँलाई चाहिँ कस्तो लाग्यो? मलाई पनि यही, अब गीतहरू त धेरै गरियो तर यो गीतमा जति कमेन्टहरू, अब त्यहीँ युट्युबमा जाँदा पनि लामो लामो कमेन्टहरू गर्न अलि र मतलब त्यो जाँगर चल्दैन नि त राम्रो नभएपछि चाहिँ, एकदम लामो लामो कमेन्टहरू छ, एक दुई पेजको पनि छ, मेसेजहरू पनि त्यस्तै छ। अनि एकदम रेस्पेक्टेड मान्छेहरू जो इन्डस्ट्रीमा हुनुहुन्छ नि, उहाँहरूले सेयर गरिदिइरहनु भएको छ, अघि पनि हजुरलाई मैले कुरा गरेँ, त्यो हुँदाखेरि चाहिँ जो सबैभन्दा राम्रो रेस्पोन्स छ यो गीतमा आइरहेको छ। र यो गीत सुन्दाखेरि चाहिँ धेरै चाहिँ भावुक पनि हुनुभएको छ, अलिकति गीत सुनौँ। यहाँनिर सिङ्गर आफै हुनुहुन्छ, बुपु आफै मोडल पनि हुनुहुन्छ त्यो गीतमा, र आफैले गाउनु भएको, अलिकति सुनौँ यहाँ फिल सहित उहाँको लागि। म पनि गाउँछु नि त केटीको पार्ट, ल अलिकति गीत सुनौँ। अब उसाले ट्राई गर्ने भनिरहनु भएको छ होइन, पहिला यहाँदेखि स्टार्ट हुन्छ नि त, सुरुबाटै गरौँ नि त, जाऊबाट तर उसको पार्ट हो त म गाउँछु, उसले त्यो खालको फिल दिन्छ होला नि त कि त्यहाँ त के कस्तो फिल दिने मैले हल्का अब टिकटकहरू पनि गर्नुहुन्छ होइन, उसाको यति धेरै फ्यानहरू हुन्छ कि टिकटकमा होइन, उहाँलाई टिकटकबाट पनि धेरैले नोटिस गरिरहनु भएको छ। अनि अब त्यसो भए तपाईँले दिँदाखेरि मैले फिल त दिनु परेको होइन, त्यही माथि तपाईँहरूको जोडी होइन भिडियोको जाऊ सपना किने र ल्याओ आँसुका कलश को साइत गरे र जाओ महू प्रेम धागो चंगा भए र जाऊ हिमताल हुम तिम्रै तिमी गंगा भए र जाऊ छोटो छ जिन्दगी फोटो खिचेर राख छिट्टै फर्किआउँछु म छिट्टै फर्किआउँछु म मुटु थिचेर राख छोटो छ जिन्दगी फोटो खिचेर राख त्यसरी त गाउन सक्नु पर्यो नि म ठिक छ।
धन को लिए रासा मन को गरौ तमासा मुमुनासरी हृदय छु बुझासु को युवासा परदेश को हुरीले परदेश को हुरीले निभने हो कि प्राण सित्ते बरफर की आवृत्ते मधुमास यौन बीते सैलाख को यो जूनी कौड़ी मान फ्याक चिट्टै फर्की आउँछु म चिट्टै फर्की आउँछु म मुटु थिचेर राख छो ओटो छ जिन्दगी फोटो खिचेर राख भनेपछि यति राम्रो गीत छ र उषालाई चाहिँ अब यो गीतमा चाहिँ होइन अरू केही सम्झना छ यो गीतको सुटिङको ताका केही छ मेमोरी त्यस्तो सेयर गर्न मिल्ने त्यो गाडीमा चढेर त्यो रुँदै जानुहुन्छ नि तपाईँ त्यो बेस्ट पाटो छ होइन तर त्यतिखेरको त केही छैन त्यतिखेर त्यो माथि हामी अलिक त्यो बजार जस्तो ठाउँमा गएको थियौँ नि त्यतिखेर त्यहाँनिर अब त्यो बेन्चमा बसिराख्दाखेरि एउटा आन्टी आउनुभयो होइन अनि बहिना भन्नुभयो म त बुझिनँ होइन यतिकै बसिराखेँ अनि फेरि यसरी बहिना भन्नुभयो अनि मलाई भन्नुभयो अनि हजुर भने तम्रा घर कहाँ हो मेरो घर झापा हो त्यस्तै त्यस्तै भाषामा बोल्नुभयो कि मैले त्यहाँ सबलाई सुनाएँ पनि यस्तो यस्तो बोल्नु हुँदो रहेछ यहाँतिर त भनेर हामी जुन घरमा बस्यौँ त्यहाँनिर त्यसरी बोल्नु भएन नि त तर मलाई त्यहाँनिर त्यसरी बोलाउनु भयो कि अनि यस्तो त्यस्तो राम्रो हुन्छ तपाईँहरूको अब यहाँ आउनु भएको छ हाम्रोतिर आउनु भएको छ यताउता त्यस्तै त्यस्तै कुराहरू भएको थियो त्यो त्यो बोलीकोले चाहिँ त्यो बोली चाहिँ एकदम मिठो क्या उहाँले बोल्नुभएको मलाई त्यो चाहिँ एकदम मन पर्यो तपाईँको चाहिँ त्यहाँनिर मेकअपको कुरा गरौँ न होइन उसालाई चाहिँ सबैभन्दा राम्री बनाउनु पर्ने मान्छे अलिकति त्यहाँ पुरा हुन्छ नि त्यो अलिकति म्याच्योर बनाउँदाखेरि कतिको गाह्रो हो त्यस्तो अब मेकअप आर्टी सँगसँगै लिएर हिँडेपछि त्यस्तो गाह्रो त केही हुँदैन नर्मल त्यस्तो हेभी मेकअप गरेनौँ हामीले त्यो एजेड देखाउन ओर्ने त्यस्तो मेकअपै गरेनौँ हल्का नर्मल मेकअप गरेका थियौँ त्यो जस्तो त्यहाँनिर गाउँघरमा बस्दा मान्छेहरूले कतिसम्म मेकअप गरेर बस्छन् टाइपको त्यस्तै गऱ्यौँ धेरै गरेनौँ भनेपछि अब यो गीतलाई चाहिँ दर्शकहरूले माया गर्नुभएको छ तर जति धेरै भ्यू जानुपर्ने हो त्यति भ्यू चाहिँ गइरहेको छैन त्यो चाहिँ असन्तुष्टि भएर पनि यो अन्तर्वार्ता गरौँ यहाँबाट त दर्शकहरूले चाहिँ हेर्नुहुन्छ कि भनेर मैले आशाले भुपूजी र उषाजीलाई चाहिँ मैले जबरजस्ती यहाँनिर बोलाएको छु भुपूजी के भन्नुहुन्छ कि दर्शकहरूलाई भुपु पाण्डे अफिसियल युट्युबबाट आएको छ छोटो छ जिन्दगी हेर्नुहोस् मेरो तर्फबाट यति चाहिँ भने मेरो तर्फ पनि हेर्नुहोस् त्यही नै भन्न चाहन्छु होइन त्यही हो अब हामी सबै कन्फ्युज भइरहेछौँ क्या किनभने योभन्दा अगाडि अथवा नयाँ च्यानल भनौँ भने योभन्दा अगाडि लगभग 40 लाखको भ्युजको आसपासमा अर्को गीत छ नि त मेरो च्यानलमै अनि त्यसले गर्दाखेरि त्यो नयाँ च्यानल भएको कारणले पनि भन्नु नमिल्ला खै के चाहिँ नमिल्यो नमिल्यो अचम्म लागिरहेछ लकडाउन पनि त्यो सबै त्यस्तै नर्मल्ली त्यही नै हो अनि अर्को कुरा राम्रै पिकअप लिँदा लिँदै हाम्रो सुशान्त सिंह राजपूत सुसाइड गर्नुभयो होइन एक हिसाबले त्यसले पनि हामीलाई असर गरे जस्तो कहिले काहीँ फिल हुन्छ किनभने ठ्याक्कै 2 दिन भएको थियो सुसाइड भयो त्यो केस भयो त्यो भयो हुँदा बित्तिकै पुरै तपाईँको ट्रेन्डिङ पनि 23-24-25 चाहिँ सबै त्यसले छाइरहेको थियो क्या अनि हाम्रो गीत कहिले काहीँ कस्तो हुन्छ भने ट्रेन्डिङ आउनै पर्छ भन्ने त होइन तर आश लाग्दो गीतहरू इन्ट्री मात्रै भयो भने त्यसले पिकअप लिन सजिलो हुन्छ क्या त्यहाँ किनभने नोटिस भएको हुन्छ नि त त्यहाँनिर हामीले पनि गीत हेर्ने बेलामा सर जाने भनेको ट्रेन्डिङ लिस्टमै जान्छौँ नि पहिले के आएको छ नेपाली बजारमा भनेर अब त्यो सबै चिजहरू अब खै के हो अब आफ्नै लक पनि हो कि अथवा के हो तर अलिक कम्ती नै छ भ्युज चाहिँ मैले अस्ति पनि कुरा गरेको थिएँ होइन यो गीत चाहिँ भ्युजको आत्रमा जतिसुकै जेसुकै जाओस् होइन तर भोलि पर्सि होइन भुपु पाण्डेको निधनको बेलामा चाहिँ उषा पौडे उषा उप्रेतीको निधनको बेलामा चाहिँ साइटमा छोटो छ जिन्दगी भन्ने गीत चाहिँ बच्छ होइन होइन अजम्बरी कोही छैन नि हामी एकदम मर्ने नै हो त्यो हिसाबमा भुपु पाण्डेको छेउमा बज्ने गीत चाहिँ डेफिनेटली हो यो चाहिँ किनभने मैले भनिहालेँ जिन्दगीमा अब अरू उटपट्याङ गीतहरू कमर्सियल्ली गाउनु पर्ला त्यो आफ्नो ठाउँमा छ होइन तर आफूलाई बचाइराख्ने गीत चाहिँ यही नै हो जस्तो लाग्छ मलाई
लागेको छ त्यो पनि तपाईँलाई त्यस्तो लाग्दैन लाग्छ नि डर लाग्यो अरे अहिले कुरा गर्दै त्यस्तो त भएको छैन के भन्नुहुन्छ दर्शकहरूलाई तपाईँ आज आइदिनु भयो होइन खुसी लाग्यो र के भन्नुहुन्छ यो गीत चाहिँ हेरिदिनुहोस् हाम्रो भ्युजहरूलाई पनि केही अनुरोध गर्नुहुन्छ कि अब सबैलाई यही भन्न चाहन्छु कि मिलियन मिलियन भ्युज जाँदैमा गीत राम्रो खतरा भनिहाल्ने पनि हुँदैन यो गीतलाई सबैले माया गरिदिनु भएको छ अलिक एक्स्ट्रा काम गरेको छु मैले अलिक दुःख पनि भएको छ त्यहाँनिर त्यत्रो टाढा गएर 5-6 दिन बसेर गरेको छौँ हामीले अरूभन्दा यसमा मन पराइदिनु भएको छ अझै धेरै माया गर्दै जानुहोस् अरू त म यस्तै हो अहिले कोरोनाको टाइममा सबैजना आफ्नो घरमै बस्नुहोला सेफ रहनुहोला यति नै भन्न चाहन्छु थ्याङ्क यू ओके र तपाईँहरूले पनि माया गर्नुहोस् भुपु पाण्डेको च्यानलमा रहेको छ छोटो छ जिन्दगी सर्च गर्नुहोला जतिले हेर्नु भएको छ त्यहाँ नरुने कमै हुनुहुन्छ नरुए पनि धित मर्ने गरीसम्म सुत्नको लागि यो गीत बजाएर सुत्नुहुन्छ मलाई यति छ जाँदा जाँदै फेरि अर्को एउटा टुक्रा तिर्खाहरू सङ्गाली पानी बनाउँदैछु आफै जले रहिरा खानी बनाउँदैछु यो चाहिँ विदेशमा एकदमै दुःख गर्ने हाम्रो नेपाली दाजुभाइहरूमा चाहिँ समर्पित है फेरि है तिर्खाहरू सङ्गाली पानी बनाउँदैछु आफै जले रहिरा खानी बनाउँदैछु रित्तो छ आज बादल रित्तो छ आज बादल फर्किन्छ केही लिएर आँगन उज्यालिने छ मुस्कान फैलिएर तबसम्म दिलको चाह दिलमै थिचेर राख छिट्टै फर्किआउँछु म छिट्टै फर्किआउँछु म मुटु थिचेर राख छोटो छ जिन्दगी फोटो खिचेर राख मुटो थिचेर राख इचिवनको यो इचिवन रेस्टुरेन्ट हो र इचिवनमा यस्तो राम्रो सर्भिसिङ हुन्छ कि यहाँ राम्रो भेन्यू पनि रहेको छ तपाईँहरू आउन सक्नुहुन्छ मैले प्रमोसन गरिदिइहालेँ र यो गीतको सर्जक लिरिसिस्टलाई पनि सम्झिनुपर्छ ओहो झन्नै छुट्याइसकेको हाम्रो नारायण नेपाल जी हुनुहुन्छ नेपाल संस्कृत विश्वविद्यालय दाङमा चाहिँ प्रोफेसर हुनुहुन्छ निकै शब्दको धनी हुनुहुन्छ उहाँसँग धेरै गीतहरू छ अनि यो मिठो शब्दको लागि धन्यवाद त्यसै गरेर हाम्रो मेलिना बहिनी मेलिना मैनाली जसले यो गीतबाट डेब्यू गरेकी छिन् प्यारी बहिनी उनलाई पनि धेरै धेरै सम्झना अनि सागर बाबु भट्ट जसले यो गीतको भिडियो म्युजिक भिडियोलाई डिरेक्सन गर्नुभयो लगायत हाम्रो सम्पूर्ण टिम उसालाई चाहिँ सम्झिनु भएन तपाईँले उसा त यहीँनिर छिन् उन नजिकको देउता हेला ओके उसा केही भन्नुहुन्छ सक्यो मेरो मैले अघि भनिसकेँ थ्याङ्क यू सो मच तपाईँहरू दुवैजनालाई र गीत अझै पनि धेरै जाओस् धेरै माया पाओस् हाम्रो यही कामना छ थ्याङ्क यू हजुर प्रभाजी धन्यवाद